मेरो जीवनका कतिपय पानाहरू जुन नपल्टिएका पानाहरू तपाईँले पल्टाउनु हो र आज केही कुराहरू मलाई भन्न बाध्य गर्नुभयो र यसको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। चुरोट खाँदै कसरी वातावरण राम्रो बनाउनुपर्छ भनेर भाषण गर्ने मलाई बडा नैतिक सङ्कट पर्यो। त्यो नैतिक सङ्कट गरेपछि आजैदेखि यो चुरोट बन्द, म चाहिँ नै तिमीलाई मन पराउँछु भनेर केही समय पछाडि उनले सोचेर हुन्छ भने हुन्छ भनेपछि हाम्रो लभ सुरु भयो। म जति सक्रिय हुन चाहन्छु नि त्यति सक्रिय हुन सकिएको छैन। यो दुईवटा औषधिहरू जो मैले गरेँ त्यसले मेरो यो भेस्टिबुललाई ध्वस्त पार्दैछ। मदिरा भनेको त कहिलेकाहीँ जस्तो अब कुनै पार्टी साटी गर्नुपर्छ आदि गर्नुपर्छ त्यस्ता बेला म चुस्की ल्याइदिन्छु। चार दिवालभित्रका अग्ला रुखहरू, चराचुरुङ्गीहरूको मिठो कलर, पुराना नमिलेका भवनहरू र सुरक्षा घेराभित्र रहेको यो बालुवाटार, यहाँबाट म देखिरहेछु पूर्व पश्चिम, पूर्वदेखि पश्चिमसम्मका चाँदी चुलीहरू, जहाँबाट बग्ने अजस्र जलधाराहरू, निर्निमेष डलर बगिरहेछ। अहो, डलर बगेर समुद्रसम्म पुगिरहेछ। यो प्रकाशित पनि भयो कि तपाईँको यो डायरीमै सीमित छ अहिले चाहिँ? यो डायरीमै सीमित छ। आज पहिलोपटक सार्वजनिक मिडियालाई मैले यो दिइरहेको छु। इलाम हाम्रो चियाबारी राम्रो, एकपल्ट पुगाउन चियाबारी डाँडा पुगेर हेर्न, केही दिन बसाउन चारखोलाहरू घुमेर बग्ने यो पुण्य धरती, बाङ्गा र टिङ्गा, डाँडा र काँडा, ती सुन्दर बसती, तगडापतिको हावामा भनेर चढ के अरे रुद्रीका कुराहरू भन्न थालेँ, उता दिवेतका कुराहरू भन्न थालेँ। योभन्दा त मान्छे त बौलाउँछ भन्थे भन्ने चलन थियो कि त्यति बेला। देखाउने दाँत चाहिँ आइएससी टिचर थियो, तर तपाईँको मूलभूत उद्देश्य चाहिँ अर्कै थियो। एकदम पक्का पक्की कुरा त्यही हो। म शिक्षक चाहिँ एउटा बाहनाबाजी नै थियो मेरो। बागलुङको जेल नै मेरो पहिलो जेल अनुभव। हामी के निष्कर्षमा पुग्यो भने मदन गमणले भन्नुभयो, मदन गमणले नै निस्किने कि भन्ने पनि कुराकानी भयो। तर मदनले के भन्नुभयो भन्दाखेरि होइन, अहिले नै म ननिस्किहालौँ, तर चाहिँ नि जेएन गमणलाई निकालौँ। तपाईँलाई जन्तरे भन्दा रहेछन् होइन त्यतिखेर, याद छ त भनेर बोलाएको? जेठो जेठो, माइलो साइलो, काइलो, अन्तरे जन्तरे, मन्तरे खन्तरे, ठुलो कान्छो कान्छो। हामी दस भाइ, दस भाइ मध्ये म सातौँ भएको हुनाले म चाहिँ जन्तरे। पहिला चुरोट पिउने गर्थेँ, मन्त्री भएपछि चुरोट छोडेँ। साथीहरू भेट भएको बेलामा हल्का मदिराको चुस्की लगाउने गर्छु। 33 वर्षको उमेरमा विवाह भयो। मैले रवि लक्ष्मीलाई प्रेम प्रस्ताव राखेको थिएँ, उनले पनि हुन्छ भनिन्। हुन्छ भनेपछि हाम्रो लभ सुरु भयो। 2 वर्षसम्म त लभै गऱ्यौँ अनि विवाह भएको हो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। यसअघि प्रस्तुत गरिएका यी हरफ अनलाइन टिभी नेपालको टिमले डल्लु स्थित पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता सांसद झलनाथ खनालको निवासमा पुगेर गरेका कुराकानीका केही अंश हुन्। दर्शकवृन्द, उनको निवासमा पुग्दा उनी निकै खुलस्त भएर हामीमाझ उनका अन्तर्निहित कुराहरू खुल्दै गए। हाम्रो क्यामेराले ती दृश्यहरू एकपछि अर्को गर्दै कैद गर्दै गयो, जुन दृश्य हामी एकमुष्ट रूपमा तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, विक्रम सम्बत 2006 साल चैत्र 6 गते इलाम जिल्लाको साँखेजुङमा जन्मिएका खनाल हाल इलाम क्षेत्र नम्बर 1 प्रत्यक्ष निर्वाचित भएर प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहेका छन्। खनाल पटक पटक मन्त्री पनि भए। विद्यार्थी जीवनदेखि भूमिगत कम्युनिस्ट राजनीतिमा लागेका खनाल तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष समेत भए भने एमालेबाटै प्रतिनिधित्व गर्दै प्रधानमन्त्री समेत बन्न सफल भए। दर्शकवृन्द, 2047 सालमा नेकपा मार्क्सवादी र नेकपा माले मिलेर नेकपा एमाले भएपछि सो पार्टीको स्थायी समिति सदस्य रहँदै आएका यिनी 2066 सालको बुटवल अधिवेशनपछि तत्कालीन नेकपा एमालेको अध्यक्षमा निर्वाचित हुन सफल भएका थिए। त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्र र इतिहासमा स्नातक गरेका उनले विक्रम सम्बत 2025 सालमा पार्टी सदस्यता प्राप्त गरेका थिए। कम्युनिस्ट पार्टीको सदस्यता लिएसँगै राजनीतिक यात्राको सुरुवात गरेका खनालले 33 वर्षको उमेरमा नेकपा मालेको महासचिव रहेका बेला सोही पार्टीकी
काठमाडौँ जिल्ला सदस्य रवि लक्ष्मी चित्रकारसँग जनवादी विवाह गरेका थिए। राजनीतिक जीवनको सुरुवातसँगै विज्ञान विषयको शिक्षकको रूपमा जागिरे जीवन पनि खनालले बिताए। उनी 2023 सालमा मेची विद्यार्थी युनियनको अध्यक्ष भए। राजनीतिमा संलग्न भएकै कारण जागिर गुमाउन बाध्य भएका खनाल पूर्ण रूपमा राजनीतिमा सक्रिय भएका थिए। 2034 सालमा नेकपा मालेको संस्थापन संस्थापकीय भूमिका निर्वाह गरेका खनाल 2047 सालसम्म लगातार नेकपा मालेको महासचिव बने। 2046 सालमा संयुक्त वाम मोर्चाको सङ्गठनका कमिटीमा रहेर काम गरेका खनाल 2064 सालको संविधान सभाको निर्वाचनमा नेकपा एमाले लज्जास्पद पराजय बेहोरेपछि लगत्तै तत्कालीन महासचिव माधव नेपालले राजीनामा दिए र खनालले एमाले महासचिवको जिम्मेवारी सम्हालेका थिए। पछिल्लो पटक बुटवलमा सम्पन्न भएको नेकपा एमालेको आठौँ महाधिवेशनबाट नेकपा एमालेको अध्यक्ष जस्तो पदमा निर्वाचित भएका खनाल 2067 साल माघ 20 गते भने नेपालको प्रधानमन्त्री बनेका थिए। उनले 35औँ प्रधानमन्त्रीको रूपमा नेपालको नेतृत्व गरेका थिए। दर्शकबिन्द, आज भने हामी राजनीतिक विषयवस्तुभन्दा निकै टाढा रहेर पूर्व प्रधानमन्त्री झरनाथ खनालको व्यक्तिगत जीवन कोट्याउने प्रयास गर्दैछौँ र उनीसँग डल्लु निवासमा गरिएका रोचक कुराकानी यो भिडियो मार्फत तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अहिले चाहिँ हामी पूर्व प्रधानमन्त्री झरनाथ खनालको डल्लु स्थित निवासमा छौँ र यो अम्बाको बुटमुनि छौँ। पारिलो घाम पनि लागेको छ। कतिको अम्बा खाने गर्नुहुन्छ तपाईँ? अम्बा त धेरै राम्रो चिज हो, राम्रो फलको रूपमा म लिने गर्छु। विशेष गरेर म चाहिँ यो अम्बालाई एउटा ठुलो औषधिको रूपमा पनि लिन्छु। 2027 सालदेखि 2037 सालसम्म म चाहिँ कब्जियतको ठुलो बिरामी थिएँ। त्यो कब्जियतलाई चाहिँ समाप्त पार्ने काममा यो अम्बाले ठुलो भूमिका खेलेको छ। मैले बनारसमा गएपछि बनारसको एक आयुर्वेदिक डाक्टरसँग कुराकानी गरेपछि र उहाँले चाहिँ मलाई अम्बा खाने सल्लाह दिनुभयो। मैले अम्बा एक महिना जति खाएपछि मेरो त्यो 10 वर्षसम्मको कब्जियत समाप्त भयो। त्यसपछि अहिलेसम्म मलाई कब्जियत छैन। त्यसखेर अम्बा मलाई असाध्य मनपर्छ र अम्बालाई म माया गर्छु। अनि यो तपाईँको निवासमा बढी मात्रामा अम्बाकै बोट छन्, सिरियली रोप्नु भएको रहेछ। त्यो कब्जियत निको पारिसकेपछि अम्बा रोप्न थाल्नु भएको हो कि पहिल्यै थियो? यो कब्जियत निको पारिसकेपछि गरेको हो। त्यो चाहिँ 37 सालकै कुरा भइहाल्यो। 37 सालदेखि नै त्यो निको भयो। फलहरूमध्येमा मलाई एउटा मनपर्ने फलमध्ये एउटा अम्बा पनि हो। अरू धेरै फलहरू त मनपर्छन्, फल न मन नपर्ने फल त खासै हुँदैन होइन। तर अम्बा चाहिँ विशेष गरेर मेरो लाइफसँग त्यसरी जोडिएको हुनाले र अलिकति मनपर्ने फल भएको हुनाले मैले अलिक बढी अम्बा लगाएको छु। अरू पनि छन्, अरू फलहरू पनि छन्। अब यहाँनिर एभोकाडो पनि छ होइन, अरू के अरे अरू फलहरू पनि छन्। अहिले पनि नियमित रूपमा खानुहुन्छ अम्बा? अब सधैँभरि त अम्बा पाइँदैन, अम्बा पाइयो भने त खान्छु, सिजनमा म खान्छु। ठिक छ, हिँड्दै गफ गरौँ होला। हुन्छ। अनि दैनिक कति घन्टा हिँड्ने, व्यायाम गर्ने? त्योभन्दा अगाडि अहिले हजुरको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? मेरो स्वास्थ्य अहिले ठिकै छ, अहिले राम्रै अवस्थामा छ। मैले चाहिँ नि बिहान म 5-6 बजीसम्ममा उठ्छु। दैनिक जस्तो त्यस्तै नै हुने गर्छ। त्यसपछि उठेर म योगा गर्छु, अनुलोम विलोम गर्छु, अनि भस्त्रिका गर्छु। यी खास गरिकन रामदेवजीले सिकाएका योगाहरू 1 घन्टा जति म त्यो योगाहरूमा बस्छु दैनिक। अनि दैनिक त्यसपछि केही म फिजिकल एक्सर्साइजहरू गर्छु। त्यसपछि म मर्निङ वाक जान्छु। खास गरिकन अब यहाँबाट स्वयम्भू नजिकै पर्छ, त्यो नजिकै पर्ने भएको हुनाले पनि 1 घन्टाको वाक जानेर आउने गरेर 1 घन्टाको वाक म गर्छु। यति गरेपछि मलाई चाहिँ नि एक्सर्साइज पुग्छ भन्ने मलाई लाग्छ। त्यति गर्ने गरेको छु मैले। अनि योगाका कुरादेखि लिएर शारीरिक कसरतका जति पनि छन्, सहयोगी छन् कि आफै जानेर प्र्याक्टिस गरेर गर्दै आउनु भएको छ कि के छ? मैले विभिन्न विज्ञहरूसँग सल्लाह लिएर योगाका खास खास रूपहरूलाई अप्नाउने गरेको छु र शारीरिक व्यायामका पनि खास खास रूपहरूलाई अप्नाउने गरेको छु। जुन रूप मेरो शरीरको निम्ति बढी आवश्यक छ, जस्तो अब कहिलेकाहीँ अलि बढी मोटोपन भएको बेलामा गरिने एक्सर्साइज त्यसका अलिक अलग रूप हुँदा रहेछन् होइन,
खास अब शरीरमा कुनै कमजोरी छ जस्तो मानिस, अब किडनी कमजोरी छ अथवा अरू कुनै कमजोरी छ भने त्यति बेला गरिने एक्सर्साइजका रूपहरू अलि भिन्नै हुँदा रहेछन्। त त्यो कुरालाई ध्यानमा राखेर मैले निश्चित किसिमका एक्सर्साइजका रूपहरूलाई चाहिँ अप्नाउने गरेको छु। पछिल्लो समय उमेर बढ्दै बढ्दै गइसकेपछि चिकित्सकको सल्लाहमा एक्सर्साइज गर्न थाल्नुभयो कि युवा अवस्थाबाटै नियमित रूपमा गर्नुहुन्थ्यो हजुरले? म चाहिँ 60 वर्षसम्म मैले एक्सर्साइज केही पनि गरिनँ। ए हजुर, 60 वर्षसम्म मलाई एक्सर्साइजको कुनै आवश्यकता पनि परेन। म फ्रिली जुनसुकै कामहरूमा पनि लागेर आएँ। तर 60 वर्षदेखि यतातिर आएपछि अलिकति शरीरलाई चाहिँ केही न केही एक्सर्साइजको आवश्यकता हुन्छ भन्ने महसुस गरेँ मैले। त्यस पछाडि मैले बिस्तारै मर्निङ वाक अनि अरू शारीरिक एक्सर्साइजहरू आदिहरू गर्दै गएँ। अहिले एउटा निश्चित रूपमा एउटा फिक्स गरेर एक्सर्साइज गर्ने गर्छु। त्यस्तो छ। खानपिनमा अब मेरो लाइफभरिको कुराहरूमा भन्ने हो भने म खासै परहेजमा कहिले पनि बसिनँ। लामो समयसम्म मैले जे पाउँछु त्यो खाएँ, दाल भात तरकारी आदि अब जो नेपाली जनतासँग पाउने कुराहरू हो। सङ्घर्षको दौरान त सम्भव पनि भएन। कति कहिले म जेलमा बसेँ, कहिले म भूमिगत बसेँ, निकै लामो समय म भूमिगत बसेँ, र अरू बेला पनि म पेसागत राजनीतिज्ञ नै भएर म अगाडि बढेर आएँ। म 14-15 वर्षदेखि निरन्तर राजनीतिमा छु। त्यसो हुनाले मलाई चाहिँ नि त्यति बेला आम जनतासँग जे पाइयो त्यो नै मलाई रुचिकर पनि भयो। त्यही कुराहरू मैले खाँदै पनि आएँ। अब पछिल्लो अवधिमा आएपछि अलिकति बढी कहिले ग्यास्ट्रिक हुने, कहिले के हुने यस्तो खालको कुरा हुँदाखेरि अलिकति परहेजमा बस्नु पऱ्यो। अहिले त्यस्तो कहिले कहिले अब यो अलिकति चिसो बढ्दाखेरि अलिअलि प्रेसर बढ्न सुरु गरेका छ, त त्यो लक्षणहरू चाहिँ देखा परेका छन्। तर अरू खालको रोगहरू मसँग छैन। माछा मासु तँ खाने बार्ने कुरामा म माछा खान्छु, अहिले पनि खान्छु। मासुहरू सबै मासुहरू म खान्थेँ, तर अहिले अब रेडिमेड चाहिँ उसले बन्द गरेको छु। त्यसपछि अब अरू सब्जीहरूमा म बढी ध्यान दिन्छु। अहिले चाहिँ नि मेरो म्याडमले मेरो म्याडम रविलक्ष्मी चित्रकार, उनी पनि यो हेल्थमा बडा कन्सियस छन्, र उनले चाहिँ नि अब सब्जी बढी खाउँ भन्छन् क्या, र त्यही ढङ्गले अरू सब्जीमा बढी मात्रामा जोड दिन्छौँ। र अब राइस अलिकति भात खाने, त्यसपछि अरू सब्जी खाने, यस्तै यस्तै चिजहरू हामी खान्छौँ, अचारहरू खान्छौँ। ठिकै छ। विशेष गरी अझ खानामा जोड नदिएर धेरैले रोटीमा पनि जोड दिन्छन् कि, रोटीमा कतिको स्वभाव जान्छ तपाईँ? म चाहिँ रोटी भन्दाखेरि पनि यो के भन्छ ओट्स खान्छु, ओट्स खान्छु। अब धेरै गहुँ खाने भन्दाखेरि पनि ओट्स चाहिँ, जौ चाहिँ ठिक छ भन्ने खालको कुरा भएको हुनाले मैले जौ चाहिँ मैले अहिले खाइरहेको छु। ओ माने रोटीहरू चाहिँ त्यति धेरै खान्न। रोटी खाँदा पनि नराम्रो त होइन, तर पनि गहुँभन्दा जौ राम्रो भएको हुनाले जौ खाने गरेको छु मैले चाहिँ। अनि कहिलेकाहीँ भान्सातिर गएर आफैले पकाउन मन लाग्ने, आफै भाँडाकुँडा लिएर बस्ने त्यस्तो स्वभाव छ कि छैन तपाईँको? त्यो चाहिँ अब मैले सुरु सुरुमा खास गरिकन म जति बेला पढ्थेँ त्यति बेला त मैले आफै नै पकाएर खाएको हुँ होइन। म पकाउन जान्दछु पनि, तर पकाउन जान्दा जान्दै पनि अहिले चाहिँ मभन्दा धेरै नै जान्ने भनेको अब म्याडम छिन् होइन। त्यो म्याडमले त्यहाँ चुल्हामा जानै दिन्नन् विशेष गरेर, त गइहाल्यो भने आजभोलि दिन्छन् कि थाहा छैन, मैले परीक्षण पनि गरेको छैन। तर चाहिँ नि उनले नै धेरै जसो पकाउँछन्, अनि धेरै जसो उनले नै आएर कहिलेकाहीँ सहयोग गरिदियोस् भन्ने त हुन्छ होला नि म्यामको पनि। अब त्यो चाहिँ मैले परीक्षा गर्नुपर्ला। अब चाहिँ अब अलि बुढेसकाल पनि भयो, अरू कामहरू भन्दाखेरि पनि अब त्यस्तो खालको कामहरूमा गर्दाखेरि रमाइलो हुनसक्छ। सबैभन्दा बढी मनपर्ने सागसब्जी तरकारीहरूमा तपाईँलाई? मलाई सागसब्जीहरूमा अहिले जो खास गरी रायोको साग मलाई किन त्यति धेरै मन पर्दैन, तर पनि रायोको साग चाहिँ खान्छु। अरू सागहरू अब चौसुरको सागहरू, मेथीको सागहरू होइन, सिम सागहरू, यी सागहरू मलाई धेरै मनपर्छ। त्यो साग चाहिँ म बढी खान्छु। मेरो खानामा सागसब्जी अनिवार्य हुन्छ, म अनिवार्य नै खान्छु। अब रायोको सागसँग चाहिँ किनकि त्यति मैत्री छैन, मैत्री छैन, त्यसको गन्ध जुन हुन्छ त्यो गन्ध त्यति मन पर्दैन, तर पनि म खान्छु। अलिकति भए पनि रायोको साग पनि म खान्छु। तरकारीहरूमा? तरकारीहरूमा अब चाहिँ नि अरू खास गरिकन म परवल बढी खान्छु। परवल चाहिँ मेरो नियमित जस्तै हुन्छ। त्यसबाहेक अरू सिजनल तरकारीहरू, कुनै पनि तरकारी, अब आलु कोपीहरू भयो, अब त्यस्तै गरेर फर्सी भयो होइन, इस्कुस भयो,
बुढीहरू भयो, बरेलाहरू भयो, यी तरकारीहरू जुन जुन तरकारीहरू जुन जुन बेलामा पाइन्छन् ती तरकारीहरू हामी चाहिँ खोजेर खोजेर नै खान्छौँ। पार्टीभित्र चाहिँ तपाईँलाई स्पष्ट वक्ता र वैचारिक दृष्टिकोण राख्न एकदम माहिर अनि वाम आन्दोलनको अथक योद्धा भनेर पनि भनिन्छ। त्यो किसिमले तपाईँका आम कार्यकर्ता, तपाईँका सहकर्मी नेता साथीहरूले टिप्पणी गर्ने गर्छन् भन्ने गर्छन्। पार्टीभित्र त्यो तपाईँको स्वभाव हो भने डल्लु निवासभित्र तपाईँको स्वभाव कस्तो हो? अब डल्लु निवास त मेरो एउटा घर हो, होइन, जहाँभित्र मैले 24 घन्टा बिताउनु पर्ने हुन्छ, हरेक दैनिकी मैले बिताउनु पर्ने हुन्छ। त यहाँ बस्दाखेरि म बढी मात्रामा अब अलि चिन्तन मनन गर्छु, म पत्र पत्रिकाहरू अध्ययन गर्छु, फिलोसफिकल किताबहरू, पोलिटिकल किताबहरू, इकोनोमिकसँग सम्बन्धित किताबहरू, हिस्ट्रीसँग सम्बन्धित किताबहरू म बढी मात्रामा हेर्छु, अध्ययन गर्छु र म लेख्छु पनि। कहिलेकाहीँ हुँदा हुँदै म कविताहरू फुर्सदमा कविता लेख्छु, कहिलेकाहीँ म गीतहरू पनि लेख्छु, कहिले अरू विभिन्न लेखहरू लेख्छु, कहिले म डायरी लेख्छु, यस्तै म लेखनहरूमा पनि मेरो समय अलिकति बित्छ। मसँग लाइब्रेरी जस्तै छ, मसँग 10,000 किताबहरू छन्, लाखौँ लाइब्रेरी पनि घुमाउँला। तपाईँले लेखेका गीतमध्ये एक दुई टुक्का सम्झनामा भए? मलाई त्यो याद चाहिँ हुँदैन, जति गीतहरू म लेख्छु, जस्तो मैले आमाको सम्झनामा एउटा गीत लेखेको छु, त्यसको एल्बम चाँडै नै आउँदैछ। कहिलेसम्म आइपुग्छ त त्यो? अब महिना दिनभित्रमा सम्भवतः श्रोताहरूले सुन्न पाउनु होला। हजुरले लेखेको गीत? मैले लेखेको एउटा गीतको सङ्ग्रह चाहिँ, एउटा एल्बम चाहिँ पहिले नै प्रकाशित भइसकेको छ, र अशोक राईले धेरैजसो सङ्गीत हाल्नुभएको छ त्यसमा। अहिले चाहिँ मिलन तिम्छिना भन्ने साथीले सङ्गीत हाल्नुभएको छ, त विभिन्नले ज्ञान राणाले पनि गीत गाउनु भएको छ मेरो एउटा गीत, त्यस्तै अरूहरूले दीपक लिम्बू आदिहरूले ककरले गाउने एउटा योजनामा छ, र त्यो चाहिँ एल्बम आउन बाँकी छ। कतिखेर समय मिल्छ माननीयज्यू यो गीत लेख्ने, साहित्यमा मनन गर्ने, चिन्तन गर्ने चाहिँ? यो साहित्य सिर्जना भनेको निश्चित समयमै ठ्याक्क सिर्जना गरौँ भन्दा हुँदो रहेनछ। यो चाहिँ अब कति बेला फुर्छ, त्यो फुरेको बेलामा चाहिँ म लेख्छु। जुन जुन बेलामा म अलिकति फुर्सद लिएर माने टेबलमा बसेको हुन्छु पढ्न अथवा चाहिँ केही गर्न बसेको हुन्छु, त्यति बेला म पढ्न बसिरहेको भए पनि कहिलेकाहीँ मलाई गीत फुरेर आउँछ, साहित्य फुर्छ, साहित्य फुर्छ, अनि म त्यो गीत लेख्न सुरु गर्छु, पढ्न चाहिँ स्थगित गरेर त्यो लेख्ने कुराहरू पनि लागिरहेको हुन्छ। ठिक छ, धेरै उभिएर पनि नबसौँ होला, बिस्तारै अब माथितिरै जाउँ। हुन्छ। मनमौरीका घारहरू मैले पहिला पालेँ, अनि हामीले मौरी पनि के अरे मह पनि निकै खायौँ यहाँकै मह पनि घरमै उत्पादन, तर यो चाहिँ आएको मौरी हो, यहाँ आउँछ मौरी, आउँछ र बस्छ, त्यो बसेकोलाई मैले छट्टसँगले घरमा राखिदिन्छु, त्यसो गरेर बस्छु। अब पोहोर साल चाहिँ आएन, एक दुई साल भयो आएको छैन, नत्र पनि हरेक वर्ष आउँथ्यो। आयो भने अब संरक्षण गर्नुहुन्छ? यसपालि पनि आयो भने म एकजना कलाकारले हजुर तपाईँको कति साल थियो यो स्केल गरेर यो 8-10 वर्ष अगाडिको तपाईँलाई उपहार आएको पनि प्रायः यहीँ भेटघाट हुन्छ, धेरैजना हुन्छ कुराकानी, धेरै जसै हुन्छ, अब यही टेलिभिजनका कार्यक्रम पनि यहीँ हुन्छ, अन्तर्वार्ता लगायतका अन्तर्क्रियाहरू। तपाईँलाई पेन्टिङमा पनि अलिक बढी सोख छ जस्तो छ? हो, मलाई पेन्टिङ असाध्यै मनपर्छ, र तपाईँ आफू चाहिँ गर्नु चाहिँ गर्नुहुन्न? म आफू चाहिँ कविता मात्रै गर्छु हजुर, तर पेन्टिङ चाहिँ अहिलेसम्म कोरेको छैन, पेन्टिङ कोर्ने त्यति साहस पनि गरेको छैन। पेन्टिङ उपहारमा आएका हुन् यिनीहरू, उपहारमा आएका हुन्। यो चित्र त मधेसतिरको मिथिलाको होला होइन? हो, यो मिथिलाञ्चलको यो आर्ट हो, निकै राम्रो छ। मिथिला यादव भन्ने एकजना राम्रो कलाकार हुनुहुन्छ हजुर, त्यो कलाकारले बनाएको हो यो। ठिक छ, तपाईँको लाइब्रेरी हेरौँ। रिडिङ टेबल हो, किताबहरू छन्,
कति सालदेखिका किताब होला मानिज्यू यसमा? यसमा त धेरै अगाडिदेखिकै किताबहरू छन्। हजुर, मतलब 2046 सालमा म निस्केपछि, खुला भएपछि, र त्योभन्दा अगाडि पनि सङ्कलित गरेका कतिपय किताबहरू यहाँ सङ्कलित छन्। तपाईँ बसेर अध्ययन गर्ने कुर्सी चाहिँ त्यो हो? अँ, म बस्ने चाहिँ त्यो हो। ए, कति बस्नुहुन्छ यसमा दिनमा, कति घन्टा जति? दिनमा कमसेकम 1-2 घन्टा चाहिँ यहाँ बसेर लेख्छु। तत्काल लेखेको के छ? मैले एउटा इलामको गीत लेखेको छु, सुनौ न। इलाम हाम्रो चियाबारी राम्रो, एकपल्ट पुगौन चियाबारी डाँडा, पुगेर हेर्न केही दिन बसौन। चारखोलाहरू घुमेर बग्ने यो पुण्य धरती, बाङ्गा र टिङ्गा, डाँडा र काँडा, ती सुन्दर बसती। बिजुली उद्योग खोलेर इलाम हुँदैछ, हुँदैछ झिलिली, गाउँ र बस्ती, पाखा र भन्ज्याङ, पर्यटक फिलिली। कञ्चनजङ्घा हिमाल हेर्छ सन्दकपु डाँडाले, माल र हिमाल दुवैलाई देख्छ देउराली डाँडाले। गुराँस रातो, चाँपको सेतो, फुलेको फुलले, इलाम हाम्रो आकर्षक बन्छ नागबेली फुलले। उत्तर दक्षिण त्यो राजमार्ग फैलियो पहाडमा, बिजुली लाइन ताना र बाना जेलिए घर घरमा। त्यो सुन्दर माई पोखरीलाई सलाम चढाउन, सम्पूर्ण इलाम छिटछिटो अब अगाडि बढाउन। लेखिसकेपछि सबैभन्दा पहिला कसलाई सुनाउनुहुन्छ तपाईँ म्यामलाई? अब जो हाम्रो सामु हुन्छ, हाम्रो सामु हुन्छ, उसलाई सुनाउँछु। कहिले म्याडमलाई सुनाउँछु, कहिले चाहिँ नि यहाँ साथीहरू आउनुभएको हुन्छ, साथीहरूलाई सुनाउँछु। यस्तै तपाईँहरू जो उपस्थित हुनुहुन्छ उहाँलाई सुनाउँछु, अनि बिस्तारी बिस्तारी प्रकाशनतर्फ लाने कोसिसमा हुन्छु। यो जब तपाईँले सरकारको नेतृत्व गर्नुभयो त्यतिखेर पनि यस्ता साहित्यहरू लेख्ने, कविताहरू लेख्ने फुर्सद हुन्थ्यो? मैले म जति बेला प्रधानमन्त्री भएँ, प्रधानमन्त्री भएको बेलामा पनि मैले एउटा कविता लेखेको छु, मैले बालुवाटारबाट हेर्दा भन्ने। म सम्झन त सम्झिनँ, हेरेर चाहिँ म भन्न सक्छु। अहिले छ हामी यहाँ, अहिले हेर्छु मैले। बालुवाटारबाट हेर्दा छ, बालुवाटारबाट हेर्दा म प्रधानमन्त्री भएको बेलामा लेखेको कविता। चार दिवालभित्रका अग्ला रुखहरू, चराचुरुङ्गीहरूको मिठो कलर, पुराना नमिलेका भवनहरू र सुरक्षा घेराभित्र रहेको यो बालुवाटार। यहाँबाट म देखिरहेछु पूर्व पश्चिम, पूर्वदेखि पश्चिमसम्मका चाँदी चुलीहरू, जहाँबाट बग्ने अजस्र जलधाराहरू, निर्निमिष डलर बगिरहेछ। अहो, डलर पुगेर बगेर समुद्रसम्म पुगिरहेछ। म देखिरहेछु ती सुन्दर उच्च पहाड श्रृङ्खलाहरू, मनोरम हरियाली बोकेका निकुञ्जहरू, अनगिन्ती पर्यटकहरूलाई पर्खिरहेछन्। जमिन मुनि खानीहरू शताब्दीदेखि बास बसिरहेछन्। ठोसे अथार ओथारा बसेको बसै छ, फेवातालमा माछा पुछ्रे सधैँ प्रतिबिम्बित भइरहेछ। पर पश्चिममा ज्वालामुखी ज्वालादेवी प्राकृतिक ग्यास ग्यासको भण्डार ओकलिरहेछ। हामी समयभन्दा पछि परिरहेछौँ, अहो धेरै पछि, शताब्दियौँ पछि। म देख्दैछु अहो ती उत्तरी डाँडाहरूमा स्याउ र खुर्पानीहरू अझै असरल छन्। दक्षिणी मैदान अन्नभण्डार बोकेर पनि शान्त भोकै देखिन्छ, अन्नभण्डार बोकेर पनि भोकै देखिन्छ। शान्त लुम्बिनी अशान्त देखिन्छ, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म पूर्वाधारहरू बन्न बाँकी नै छन्। माथि तिब्बती पठारमा रेल गर्जिँदैछ, हाम्रा पहाडहरू छेडिन बाँकी नै छन्। म देख्दैछु रानी पोखरी सुक्दै गइरहेछ, धरहरा जीर्ण शीर्ण भएर उभिरहेछ, घन्टाघर समयको घन्टी बजाइरहेछ।
पर हाम्रा सीमारेखाहरू अस्पष्ट अस्पष्ट बन्दै गएका छन्। काला पानी रोइरहेछ। फैलिँदै गएको यो अव्यवस्थित सहरलाई हेरेर स्वयम्भूमा बुद्धका निला आँखाहरूबाट आँसु बगिरहेछ। म देख्दैछु यो अपार सभ्यताको भूमि, यो अपार सभ्यताको भूमि, यो तपस्या र सृजनाको भूमि, यो साङ्ग्रिला, यो सम्पदाको भूमि अझै बारुदका गन्धबाट आक्रान्त छ। युद्धका दागहरू जताततै देखिन्छन्। ती दागहरूलाई पहिले मेट्नु छ, शान्तिको लक्ष्यलाई भेट्नु छ, संविधानको तिर्खा मेट्नु छ, एउटा उज्जवल भविष्यतर्फ सिङ्गो देशलाई समेट्नु छ। यो बालुवाटारमा बसेर लेख्नुभयो कि मन्त्री परिषद कार्यालयमै? यो मैले बालुवाटारमा फागुन 2067 सालमा लेखेको रहेछु। त्यतिखेर के थियो राजनीतिक परिस्थिति, देशको परिस्थिति के थियो, अनि यो लेख्दै गर्दाखेरि मनमा के खेलेको थियो? त्यति बेला म जति बेला प्रधानमन्त्री भएँ, हाम्रा सामु दुईवटा अत्यन्त ठुला कार्यभारहरू थिए। एउटा संविधान सभाबाट संविधान निर्माण गर्ने काम, र दोस्रो शान्ति प्रक्रिया जो सुरुवात भएको थियो त्यसलाई पूर्णतामा पुर्याउने काम। यो दुईवटा कामहरूलाई दृढतापूर्वक ध्यानमा राखेर अन्य कामहरू हामीले सम्पादन गर्नुपर्ने थियो। म प्रधानमन्त्रीको हैसियतले पनि सम्पादन गर्नुपर्ने थियो। त्यही बेलामा मैले देशको बारेमा सम्झेँ, देश कस्तो अवस्थामा छ त। म जति बेला प्रधानमन्त्री छु त्यति बेला देश कस्तो अवस्थामा छ यो कुरालाई हेर्दा बुझ्दा मलाई लागेको जुन अभिव्यक्ति हो मैले यो कवितामा लेखेको छु। यो प्रकाशित पनि भयो कि तपाईँको यो डायरीमै सीमित छ अहिले चाहिँ? यो डायरीमै सीमित छ। आज पहिलोपटक सार्वजनिक मिडियालाई मैले यो दिइरहेको छु। हामी सौभाग्य रहेछौँ तपाईँको यो प्रधानमन्त्री कालमा लेखिएको यो रचना हाम्रो मिडियाबाट प्रकाशित हुने भयो। निश्चय पनि तपाईँहरू सौभाग्यशाली हो, म पनि सौभाग्यशाली हुँ यो अर्थमा। यो कविता लेखेको पनि थुप्रै वर्ष बित्यो। अब तपाईँको त्यतिखेर जुन जिम्मेवारी थियो, संविधान पनि बन्यो, अहिले कार्यान्वयनको चरणमा छ, मुलुक अगाडि बढिरहेको छ, परिस्थिति चाहिँ कविता लेख्दाखेरि जस्तै छ कि फेरियो जस्तो लाग्छ हजुरलाई अहिले? अब क्रमशः मैले कविता लेखेको 67 सालमा अहिले 68, 69, 70 हुँदै हुँदै हामी 75 सालमा आइपुगिसकेका छौँ। स्वाभाविकले बागमतीबाट निकै धेरै पानी बगेको छ। हामीले त्यो कठिन परिस्थितिलाई पार गरेका छौँ। हामीले संविधान निर्माण गरिसक्यौँ, शान्ति प्रक्रियालाई आधारभूत रूपले टुङ्ग्याइसक्यौँ, र संविधान बमोजिम चाहिँ हामीले नयाँ निर्वाचन समेत सम्पन्न गरिसक्यौँ। तिनवटा तहको संविधान निर्वाचनहरू सम्पन्न गरेका छौँ र देशमा तिनटै तहमा सरकार छ। त्यो सरकार पनि हामी वामपन्थीहरूको सरकार छ, नेकपाको सरकार छ, केन्द्रमा झन्नै दुई तिहाईको सरकार छ, सातवटा प्रदेशमध्ये छवटामा हाम्रो सरकार छ, र स्थानीय तहमा पनि गाउँपालिका र नगरपालिका सबै पालिकाहरूमा 60%भन्दा बढी हामीले जितेका छौँ। त यो अत्यन्त अभूतपूर्व परिस्थिति हो, एउटा विराट नयाँ सम्भावना देशमा सिर्जना भइरहेको परिस्थिति हो, र हाम्रो काँधमा अत्यन्त ठुलो जिम्मेदारी छ र साह्रै ठुलो चुनौती पनि छ। यो चुनौती साँच्चै नै हामीलाई इतिहासले जुन जिम्मेदारी दिएको छ यो जिम्मेदारी बोकेर हामी साँच्चै नै हिँड्न सक्छौँ कि सक्दैनौँ? हामीले हिँड्नुपर्छ, हामीले दृढतापूर्वक यो उत्तरदायित्वलाई वहन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र परिस्थिति वास्तवमा 67 देखि 75 आउँदा ठुलो परिवर्तन भएको छ। ठुलो परिवर्तन भयो। तपाईँले त्यहाँ उल्लेख गरेका बिम्बहरू धरारा उभिएको थियो त्यहाँ कवितामा, अहिले ढलेको छ। रानी पोखरी सुकेको थियो, अहिले त भत्किएकै छ। यो कविताभन्दा त परिस्थिति अझै फेरिएको छ, जिम्मेवारी झन् बढेको छ। निसन्देह कतिपय कुरामा सकारात्मक परिवर्तन भयो, कतिपय कुरामा नकारात्मक परिवर्तन भयो, कतिपय कुराहरूमा सम्भावनाहरू बढ्यो, कतिपय कुरामा चुनौतीहरू बढ्यो। त स्वाभाविकले यी परिस्थितिलाई ध्यानमा राखेर बदलिएको परिस्थितिका सम्भावना र बदलिएको परिस्थितिले खडा गरेका चुनौतीहरूसँग सामना गर्दै हामीले सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने दिशातर्फ अगाडि बढ्नुपर्नेछ। हुन्छ, हामी अरू पनि घुम्छौँ तपाईँको यो डल्लो निवास, खासमा तपाईँ कहाँ कहाँ कसरी जोडिराख्नु भएको छ भन्ने पनि हुन्छ। यस्ता यी सबै तल अर्को चाहिँ धेरै भत्केको छ, त्यसमा मैले तपाईँलाई देखाइनँ।
श्रृङ्खलाबद्ध किताबहरू छन्। तपाईँ किताब किन्नुहुन्छ कि बढी मात्रामा उपहार आउँछ? दुइटै हुन्छ। उपहारबाट पनि निरन्तर किताबहरू म प्राप्त गरिरहेको हुन्छु र खरिद पनि म गरिरहेको हुन्छु। हरेक बेलामा पुस्तक प्रदर्शनीहरू जुन लाग्छ त्यो हर प्रदर्शनीहरूमा सकेसम्म म पुग्छु र नयाँ किताबहरू म आफै पनि किन्छु। अनि किताब छनौट गर्दाखेरि विशेष गरी राजनीतिक सैद्धान्तिक विषयवस्तुमा आधारित किताबहरू छनौट गर्नुहुन्छ कि अरू थुप्रै उपन्यासहरू पनि बजारमा आइराखेका हुन्छन् साहित्यसँग सम्बन्धितहरू? म फिलोसफीसँग सम्बन्धित, इकोनोमीसँग सम्बन्धित, हिस्ट्रीसँग सम्बन्धित, पोलिटिकल साइन्ससँग सम्बन्धित र विभिन्न विधाका साहित्यसँग सम्बन्धित किताबहरू पढ्छु बढी मात्रामा। सबैभन्दा बढी रुचाइएको किताब तपाईँले पढेको मध्ये भन्नुपर्दा? मैले मा उपन्यास नै हो जुन उपन्यासहरू मध्येमा सबभन्दा राम्रो पुस्तक त्यही हो। अरू पोलिटिकल कुराहरू भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीको घोषणा पत्र मैले अहिलेसम्म 5 पटक पढेँ। हिजो अस्ति भर्खर मात्रै पनि पढेँ मैले कम्युनिस्ट पार्टीको घोषणा पत्र। वास्तवमा यो धरतीमा विकसित भएका किताबहरूमध्ये एउटा अत्यन्त महत्त्वपूर्ण किताब, साह्रै धेरै मान्छेहरूले सायद पढेको किताब, साह्रै धेरै भाषाहरूमा अनुदित भएको किताब र सबैले पढ्नुपर्ने किताब कम्युनिस्टको घोषणा पत्र, कम्युनिस्ट पार्टीको घोषणा पत्र। हस्, अगाडि बढौँ। हजुर, यो भान्सा हो, खाना यहीँ बसेर खाने गर्नुहुन्छ? यहीँ खान्छ, घाम पर्दो रहेछ है। यो कोठामा धेरै जसो कोठामा घाम लाग्छ, तर हामी बसेको कोठामा राम्रो घाम पऱ्यो त्यो। माथि छतमा जाउँ? हुन्छ। हामी हाम्रो बसाइ यसलाई अब डल्लो आवास क्षेत्र भन्छ होइन? हजुर। यहाँबाट स्वयम्भू चाहिँ 1 घन्टामा जाने र आउने पुरा हुन्छ। यहाँबाट मर्निङ वाकको निम्ति यो सबभन्दा उपयुक्त ठाउँ हो। सर यहाँबाट गयो टुप्पीसम्म पुग्यो, त्यसै फर्केर आउँदाखेरि 1 घन्टा हुन्छ, मजाले पसिना निस्कन्छ र जाने ठाउँ पनि रमाइलो। अब मान्छेले धार्मिक हिसाबले पनि आध्यात्मिक हिसाबले पनि यसलाई राम्रो ठान्न सक्ने भयो, अब भौतिक हिसाबले त धेरै राम्रो भइहाल्यो। अनि लगभग त्यसकै हारिमा रहेको यताको यो डाँडो, यो चाहिँ सीतापाइले डाँडो भन्छ यसलाई। ए हजुर, सीतापाइले डाँडो ऊ पनि झनै झनै उस्तै छ। त्यहाँ पनि उयो बुद्धिस्टहरूले नै कब्जा गरेका छन् त्यसको टुप्पी पनि। यो काठमाडौँका डाँडाहरू धेरै जसो बुद्धिस्टहरूले कब्जा गरिरहेका छन्। अनि उहाँ हामीले देखेका छौँ नि माथि त्यो त्यो चाहिँ के अरे चन्द्रगिरी डाँडो होइन त त्यो चन्द्रगिरी डाँडो। छतमा कतिको आउने गर्नुहुन्छ फुर्सदको बेलामा? म बेलुकी बेलुकी आउँछु, बेलुकी यहाँ यो छतमा पनि हिँड्न मिल्छ, वाकिङ गर्न मिल्छ, म यहाँ पनि वाकिङ गर्छु। कति सालमा बनाउनु भएको यो घर कि किन्नु भएको तपाईँले? यो घर चाहिँ यो जमिन चाहिँ हाम्रो ससुरालीहरूको अथवा चाहिँ उहाँहरूले छोरीहरूलाई बाँड्नु हो। यो आवास क्षेत्र पहिला यो यहाँ यो यतापट्टिको मिलिट्री क्याम्प हो, त्यो मिलिट्री क्याम्पले यो यो जग्गा पनि अधिग्रहण गर्ने योजना बनाएको थियो पञ्चायतकालमा। 46 सालको परिवर्तन भएपछि हामीले हाम्रो रणनीति अलिकति बदलियो, हाम्रो राष्ट्रिय रणनीति खास गरिक ठुल्ठुला सैनिक क्याम्पहरू बनाउने भन्दाखेरि पनि हाम्रो देशको नेपाली सेनालाई चाहिँ अलि उपयुक्त ढङ्गले राख्ने धेरै ठुल्ठुला खर्चिला चाहिँ नि मिलिट्री क्याम्पहरू नबनाउने भन्ने खालको धारणामा पुगेपछि यो जल्लु आवास क्षेत्र जुन हो यसलाई आवास क्षेत्रको रूपमा बदलौँ भनेर त्यो अधिग्रहण भएको जग्गा पनि आवास क्षेत्रमा रूपान्तरित भयो। यही नै यहाँ चाहिँ मेरो ससुरालीहरूको बसोबास थियो पहिला है, उहाँहरूको जग्गा हो यो अहिले जहाँ हामी बसिरहेका छौँ। यसको निकै ठुलो प्लट उहाँहरूको थियो, त्यो पहिला अधिग्रहणमा उता गयो, फेरि फर्केर आएपछि उहाँले प्राप्त भएको जमिन चाहिँ उहाँहरूले आफ्नो छोरा छोरीहरूलाई बाँड्नु हो। त्यसमाथि एउटा टुक्रा मेरो श्रीमतीले प्राप्त गरिन्, जमिन चाहिँ त्यो हो, त्यो जमिनमाथि हामीले घर बनायौँ। यो 96 बनाएको हो, 1996 इस्वी सम्बत। 23 वर्षको उमेरमा अन्तर्जातीय विवाह गर्नुभयो? 23 होइन 33 वर्ष। मैले बिहान हेर्दाखेरि हेर्दाखेरि गलत तथ्य हेरेछु क्या अरे, 39 सालमा मैले बिहा गरेँ, म त्यति बेला 33 वर्षको थिएँ, म 2006 सालमा जन्मेको मान्छे हो, म 33 वर्षको थिएँ त्यस बेलामा।
मेरो अलि लेट म्यारिज गरेँ हो मैले। तपाईँहरू प्रेममा परेर विवाह गर्नुभएको थियो कि के थियो त्यतिखेरको अन्तर्जातीय विवाह? अब मेरो म्याडम चाहिँ नि त्यति बेला काठमाडौँ जिल्ला कमिटीको सदस्य थिइन्, काठमाडौँ जिल्ला कमिटीको सदस्य भएर काम गरिरहेकी थिइन्। म अब त्यति बेला पार्टीको महासचिव अलि भइसकेका थिएन। त्यो बेलामा निकै धेरै महिलाहरू चाहिँ नि भूमिगत हुनुहुन्थ्यो, उहाँहरूको पनि बिहाको समस्या थियो, पार्टीले त्यो हल गरिदिनुपर्ने जरुरत थियो। हामी पनि कतिपय यङ मान्छेहरू चाहिँ नि विवाह अविवाहित मान्छेहरू पनि थियौँ, त त्यही क्रममा चाहिँ नि उहाँहरूसँग क्लास लिने, सम्पर्क गर्ने, कुराकानी गर्ने सिलसिलामा मेरो चाहिँ नि म्याडमसँग सम्पर्क भयो। सम्पर्क हुने क्रममा मेरो आकर्षण पनि बढ्यो, त त्यस आधारमा मैले प्रस्ताव गरेँ उनलाई, म चाहिँ नि तिमीलाई मन पराउँछु भनेर। अनि त्यो भनिसकेपछि उनले मलाई अलि सोच्न दिनुहोस्, पहिला सोचेर मात्रै जवाब दिन्छु भनिन्। केही समय पछाडि उनले सोचेर हुन्छ भनिन्। हुन्छ भनेपछि हाम्रो लभ सुरु भयो। यो 37 सालबाट सुरु भयो हाम्रो, 38 सालबाट सुरु भयो, 39 सालमा गएपछि हामीले बिहा गऱ्यौँ। दुई वर्ष टाइम लिएँ। 33 वर्षको हुँदाखेरि त यता म्यामलाई प्रस्ताव राख्नुभयो, तपाईँ आफैमा यति आकर्षक हुनुहुन्छ अहिलेको उमेरमा पनि, त्यतिखेर झनै बढी आकर्षक हुनुहुन्थ्यो होला। त्यो अन्त कतै आकर्षण हुने, अरूलाई कतै प्रस्ताव राख्ने, कलेज लाइफमा अथवा यी विद्यालय पढ्दाखेरि, विद्यालयमा पढाउँदाखेरि त्यस्तो भयो कि भएन घटनाहरू? अब म यद्यपि मैले हाई स्कुल सकेँ इलामबाट, 2023 सालमा मैले सकेँ हाई स्कुल, र त्यस पछाडि 23, 24, 25 साल मैले त्रिचन्द्र कलेजमा आइएससी पढेँ, आइएससी पास गरेँ, र त्यस पछाडि बिएससी पढेँ। अब त्यो क्रममा हामी को एजुकेसनमै थियौँ होइन, महिला पुरुष दुवैको बिचमा नै हामी चल्थ्यौँ। तर पनि अब मेरा महिला पनि थुप्रो साथीहरू त हुनुभयो, तर पनि लभको हिसाबले चाहिँ त्यस्तो केन्द्रित कतै भएन। मेरो दिमाग सुरुदेखि नै अलि बढी राजनीतिकरण भयो, म राजनीतिमा नै बढी मात्रामा चिन्तनशील भएँ, त्यो कारणले अरू कुराहरूतर्फ मेरो त्यति ध्यान गएन। अनि 25 सालबाट त म पूर्ण रूपले चाहिँ नि अब पेसेवर उसमा चाहिँ अगाडि बढेँ, एउटा पढाइलाई पनि छोडेर अब म पूर्ण रूपले म राजनीतिमा लाग्छु भनेर म गएँ। त्यही सिलसिलामा 26 सालभरि बागलुङको गलकुटमा बसेँ। मेरो पश्चिमाञ्चलमा सम्पर्क गर्ने, कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले एकीकृत गर्ने त्यति बेला नै लक्ष्य थियो। 25 सालदेखि नै म चाहिँ कोर्डिनेसन निर्माण गर्नुपर्छ सबै कम्युनिस्टहरूको बिचमा, र एउटा चाहिँ नयाँ ढङ्गले पार्टी निर्माण गर्नुपर्छ। अहिलेसम्मका कुनै पनि गुट उपगुटहरूले पार्टीले नेतृत्व गर्न सकेनन्, अगुवाई गर्न सकेनन्, त्यसो हुनाले नयाँ ढङ्गले पार्टी निर्माण गर्नुपर्छ भन्ने पक्षमा म चाहिँ त्यति बेला नै पुगेका थिएँ 25 सालदेखि। र अब पश्चिमाञ्चलका साथीहरूसँग सम्पर्क गर्ने हिसाब किताबले म त्यो अवसर खोजिरहेको थिएँ। त्यही बेला म गलकोटमै शिक्षकको खाँचो छ भन्ने आयो, त्यो भएपछि अब उता घुम्न पनि पाइने, अध्ययन पनि हुने, र केही न केही पेसा अप्नाएर अलिकति काम पनि गर्न सकिने, दुइटै कुराहरूलाई ध्यानमा राखेर। चित्रबहादुर केसी पनि त्यही स्कुलमा हुनुहुन्थ्यो होइन? चित्रबहादुर केसी गलकोट हाई स्कुलको हेडमास्टर हुनुहुन्थ्यो, म आइएससी शिक्षक भएँ, आइएससी सर भन्थेँ मलाई। अनि 27-28 सालतिरको कुरा हो, यो चाहिँ 26 सालको कुरा हो, 25 सालको अन्त्य र 26 सालको कुरा हो, 26 सालभरि। तर मैले त्यहाँ पढाउने बित्तिकै नि म गलकोट हाई स्कुलमा पढाउन सुरु गरेपछि नै मैले चाहिँ नि त्यो स्वतन्त्र विद्यार्थी युनियन बनाउने पहल कतै मिलिहालेँ। एक दुई महिनाभित्रमा स्वतन्त्र विद्यार्थी युनियन गठन भयो, अनि त्यो स्वतन्त्र विद्यार्थी युनियनले विभिन्न खालका गतिविधिहरू गर्न थाल्यो स्कुलमा होइन, अनि साथसाथै स्कुलमा पढाउने म चाहिँ वरिपरि विभिन्न गाउँहरूमा विद्यार्थीहरूलाई लिएर जाने, राति चाहिँ त्यहाँ बस्ने, किसानहरूलाई क्लास लिने, सामन्तवादका विरुद्ध लड्नुपर्छ, जमिनदार वर्गका विरुद्ध लड्नुपर्छ, अब हामीले चाहिँ नयाँ नेपाल निर्माण गर्नुपर्छ भनेर चाहिँ क्लास लिने इत्यादि गर्ने। त्यतिखेर देखाउने दाँत चाहिँ आइएससी टिचर थियो, तर तपाईँको मूलभूत उद्देश्य चाहिँ अर्कै थियो। एकदम पक्का पक्की कुरा त्यही हो, म शिक्षक चाहिँ एउटा बहानाबाजी नै थियो मेरो, तर म भित्रदेखि सम्पूर्ण रूपमा अब 90%भन्दा बढी चाहिँ म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता जस्तो भएर अगाडि बढाएको थिएँ। तर पार्टी थिएन, हेर्नुहोस्, पार्टी टुक्रा भएको अवस्था थियो, त्यसलाई कसरी एकताबद्ध गर्न सकिन्छ भन्ने कुरामा म बढी चिन्तन मनन गर्थेँ। त हामीले म चित्रबहादुर केसीलाई पनि मैले भनेँ, कोअर्डिनेसन बनाऊँ, नयाँ ढङ्गले अगाडि बढौँ, हामी यहीँबाट भूमिगत भएर अगाडि बढौँ भने, तर उहाँले त्यति आँट गर्नु भएन।
र पछि चाहिँ नि म त्यहाँबाट जेल परेँ। त जेल परिसकेपछि जेलमा बसियो बागलुङको जेलमा निकै समयसम्म। अनि त्यहाँबाट पहिलो जेल अनुभव पनि त्यही हो, त्यही हो बागलुङको जेल नै मेरो पहिलो जेल अनुभव हो। तपाईँ ठुलो परिवारमा जन्मनुभयो र पनि मुलुकको नेतृत्व पनि गर्नुभयो, एउटा ठुलो इतिहास बोकेको पार्टीको पनि नेतृत्व गर्नुभयो, कसरी सम्भव भयो? त्यतिखेरको परिस्थिति के थियो? म जुन परिवारमा जन्मेँ 2006 सालको चैत्र 6 गते, त्यो परिवार वास्तवमा ठुलो थियो। ठुलो परिवार भनेको अब 25-26 जनाको विशाल परिवार थियो। 13 सन्तानमा 7 मध्येमा पर्नुहुन्थ्यो, 13 सन्तानमध्ये म 7 सन्तान हुँ। र परिवार पनि ठुलो थियो त्यति बेलाको, चाहिँ नि अब वर व्यवहार पनि ठुलो थियो। हाम्रो हजुरबा चाहिँ इलामको प्रसिद्धै पण्डित हो। पण्डितहरू भन्नाले हाम्रो चाहिँ हजुरबा पण्डित, बा पण्डित, अब कुप्रा बा पण्डित, उहाँको बा पनि पण्डित, त्यस्तो रहेछ कि श्रृङ्खला त्यस्तो रहेछ। पनि पण्डित नै बनाउने विचार गर्नुभएको थियो। र त्यस पछाडि गाउँमा त्यति बेला भाषा पाठशाला भनिन्थ्यो नि, भाषा पाठशाला संस्कृत पढाउने पाठशाला हो त्यो। त्यो भाषा पाठशालामा चाहिँ लेखनाथ दाहाल भन्नेले पढाउनु हुन्थ्यो। त्यो ठाउँमा मलाई भर्ती गरिदिनु भयो सानोमा, म 6-7 वर्षको कति वर्षको थिएँ। त्यो भर्ती गरिदिनु भयो र मैले पढेको पहिलो किताब, मलाई अक्षर चिनाएको चाहिँ हजुरबाले हो, धुलौटोमा अक्षर चिनाएको धुलेपाटीमा माने गोचाले लेखिन्थ्यो, डिकोले लेखिन्थ्यो। अनि त्यो रातो माटो चाहिँ गर्ने, रातो माटोले सर फिजाउने अनि राम्रो धुलो छानेर राख्ने, त्यसो गरेपछि लेख्न सजिलो हुन्थ्यो धुलौटोमा। अनि त्यसमा मैले सिकेँ, पढेको पहिलो किताब भन्नुहुन्छ भने दुर्गा कवच हो। ओम नमस् चण्डी काय मार्कण्डेय वाच यद्गु यम सर्वम लोके सर्वरक्षा करम निणाम भनेर पढ्न सुरु गर्नुपर्थ्यो। सानै किम जनाई भनेपछि त्यो सकिन्थ्यो, त्यसै पढ्नुभन्दा अगाडि सुरु गर्ने हो त्यो, होइन पढ्नुभन्दा अगाडि होइन, ओम नमस् चण्डी कायबाट सुरु हुने, त्यो इन्ड हुँदाखेरि चाहिँ सानै किम जनाई भनेर इन्ड हुन्थ्यो। त्यहाँसम्म हामी कण्ठस्थ पार्थ्यौँ कि, त्यति बेलाको विद्या भनेको कण्ठस्थ, त्यसमा अर्थ के छ खोज्ने कुरा छैन, तर चाहिँ घोक्ने घोकन्ती विद्या, सोधेको बेला त्यो कण्ठस्थ गर्नु पऱ्यो। त्यस्तो पढियो र त्यसमा चाहिँ पढ्दै म अब मैले चण्डी पनि पढेँ, रुद्र पनि पढेँ, चण्डी पनि पढेँ मैले, त्यो दुर्गा कवच पनि पढेँ। त्यो परिस्थिति ल्याउने बित्तिकै चाहिँ रुद्री वेद पढ्नु पर्दो रहेछ। तर रुद्री वेद चाहिँ कर्म नचलेको मान्छे अथवा व्रतबन्ध नगरेको मान्छेले पढ्न नपाइने। अनि म त खुरुखुरु सकिहालेँ, हेर्नुहोस् अरू अब मैलाई पढ्न चाहिँ नि त्यो रुद्री र वेद बाहेक अर्को बाँकी रहेन, अब मैले पढ्न मिलेन, सङ्कट पऱ्यो। अब के गर्ने त, उसले व्रतबन्ध गरेको छैन तर अरू सबै पढि सिद्ध्याए, मैले चाहिँ के गर्ने भनेपछि अब सङ्कट पऱ्यो त्यति बेला। अब म चाहिँ के भने, अरू दाईहरूले पढेको सुनेर वेदका चण्डीका श्लोकहरू बाहिर बाहिर भन्न सुरु गरेँ, हरिवन भएको छैन अन्त गणपतिको हवामाए भनेर चण्डी के अरे रुद्रीका कुराहरू भन्न थालेँ, उता दिवेदका कुराहरू भन्न थालेँ। यो भन्दा त मान्छे त बौलाउँछ भन्थे भन्ने चलन थियो कि त्यति बेला, ल यो एकदम अनित्य भयो, यसो गर्नु हुँदैन, अब बरु अब के गर्ने भनेपछि, अनि हजुरबाले चाहिँ सबै हाम्रा बाहरू आदिहरूलाई त्यो घरसभा गर्नु पऱ्यो। त्यो घरसभा गरेर ल अब यसो गरेर हुँदैन, अब नयाँ युग आयो, अब अङ्ग्रेजी स्कुल खुल्यो, अङ्ग्रेजी नै पढाउनुपर्छ यसलाई पनि, यसलाई एकदम पढ्न आउँछ, तिमीहरूले पढाइ मात्रै दिनु, अरू सबै काम यसैले गर्छ, उसले जे गर्छ त्यही कुराको पछाडि लागिदिनु, तिमीहरूले अरू केही भन्नु पर्दैन भनेर चाहिँ भन्नु गरेँ उहाँले। अनि त्यसपछि भनेको तपाईँलाई चाहिँ याद छ कि छैन? मलाई त याद छैन, पछि कुरा गरेको सुनेको। अनि त्यसपछि मलाई चाहिँ अङ्ग्रेजी पढाउनु सुरु गरियो, त्यो अङ्ग्रेजी पढाउनु सुरु गरे हुनाले म यो ठाउँसम्म आइपुगेँ। मेरो हजुरबालाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई जन्तरे भन्दा रहेछन् होइन त्यतिखेर, याद छ त भनेर बोलाएको? बिल्कुल याद छ, मलाई धेरै पछिसम्म पनि बाले आमाले जन्तरे नै भन्ने हो, अरू दाजुभाइहरूले पनि जन्तरे भन्ने हो। त्यति बेला आम प्रचलन के थियो भने नामबाट बोलाउने, नाम चाहिँ नारायणको नाम भनेर नाम चाहिँ राखिदिने, नाम राखिदिने, तर गाउँघरमा चाहिँ जेठो हो कि माइलो हो कि साइलो हो कि काइलो हो कि त्यसरी बोलाउने, त्यो चलन आम चलन त्यो थियो। अरू गाउँघरकालाई पनि दाई भाइ भनेर चलाउने हुन्छ नि, फलाना दाई
खास गरिकन नाम चाहिँ फलाना दाई भन्नुको लागि मात्रै राख्ने, नत्र भने दाई भाइको रूपमा, होइन भने घरमा चाहिँ नि जेठो माइलो साइलो काइलो भन्ने यो चलन हो। यद्यपि अब यो चलन वास्तवमा झन् एउटा इतिहास बनेर गयो। अब यो कथा सातौँ स्थानमा रहेकोलाई जन्तरे भन्दा रहेछन्, हो जेठो जेठो माइलो साइलो काइलो अन्तरे जन्तरे मन्तरे खन्तरे ठुलो कान्छो कान्छो, हामी दस भाइ हौँ, दस भाइमध्ये म सातौँ भएको हुनाले म चाहिँ जन्तरे। अझै साइलोबाट राइलो ठाइलो पनि भन्ने गरिन्छ, अझै धेरै बढेको खण्डमा सङ्ख्या बढेको खण्डमा हामी दस भाइ हुँदाखेरि ठ्याक्क हामी चाहिँ जेठो माइलो साइलो काइलो अन्तरे जन्तरे खन्तरे मन्तरे ठुलो कान्छो सानो कान्छो भन्दा ठ्याक्क अट्यौँ हामी। अहिले कति भाइ हुनुहुन्छ दस भाइमध्ये तपाईँहरू? अहिले दस भाइमध्ये हामी छ भाइ छौँ, तिन भाइ झापामा हुनुहुन्छ, तिन भाइ हामी इलाममा छौँ, त्यस्तो छ। अनि तपाईँको त्यतिखेर जन्तरे नाम रह्यो र 2046 सालको आन्दोलनपछि तपाईँ जेएन कमरेडको रूपमा उदय हुनुभयो होइन? मलाई पार्टीभित्र चाहिँ नि धेरै कमरेडहरूले अब मलाई जसले चिन्नुहुन्थ्यो उहाँहरू जेएन भन्नुहुन्थ्यो होइन, अनि अब धेरैले अब भित्र भूमिगत हुँदाखेरि त भूमिगत नाम बनाउनु पऱ्यो, कहिले म नरेश नामबाट भएँ, कहिले अभिमन्यु नामबाट भएँ, कहिले प्रकाश नामबाट भएँ, कहिले अरू विभिन्न नामहरूबाट भएँ होइन, यस्ता खालका विभिन्न नामहरूबाट चाहिँ नि त्यति बेला हामी रह्यौँ। त 46 सालको परिवर्तन पछाडि आमा अब झलनाथ खनाल भने, तर झलनाथ खनाललाई छोटकरीमा, हाम्रो पूर्वाञ्चलमा चाहिँ अलि छोटकरीमा भन्ने चलन छ कि जेएन आरबी यस्ता यस्ता नामहरू छन्, त मलाई चाहिँ जेएन भन्ने आम रूपमा चाहिँ साथीहरूले भन्नुहुन्थ्यो, अहिले पनि जेएन कमेड भन्नुहुन्छ धेरै साथीहरूले चाहिँ जेएन कमेड भन्नुहुन्छ। तपाईँलाई प्यारो चाहिँ कुन लाग्छ, जन्तरे लाग्छ कि झलनाथै लाग्छ कि जेएन लाग्छ? मलाई त्यस्तो अरू धेरै भन्दा पनि जेएन भन्दा चाहिँ सबभन्दा प्रिय चाहिँ जेएन नै हो, जेएन नै हो। अरू भनेको अलिक कृत्रिम नामहरू भए, मेरो वास्तविक नाम भनेको जेएन खनाल नै हो, जेएन खनाल झलनाथ खनाल, जेएन भनेको चाहिँ राम्रो छ, छोटो पनि छ। 46 सालको जनआन्दोलन पछि बनेको सरकारमा तपाईँले मन्त्रालय पनि हाँक्नुभयो, त्यतिखेर कृषि भूमि व्यवस्था तथा वन तथा वातावरण हो क्यारे, त्यो तपाईँको पहिलो अनुभव थियो? मैले म त अब 46 सालको चैत्र 26 गते भूमिगतबाट हामी बाहिर आयौँ, र म हामीभन्दा पनि म बाहिर आएँ, पहिला पार्टी सिँगै भूमिगत नै थियो त्यति बेला, म बाहिर आएँ र 26 गतेको खुला सभा जुन हो त्यो खुला सभामा पहिलो भाषण मैले गरे हुँ। त्यसपछि अब हामी कसरी जाने अगाडि बढ्ने भन्ने कुरामा हामी एउटा अवधारणा निर्माण गरिरहेका थियौँ, अब पार्टीलाई पनि खुला ल्याउनुपर्छ भन्ने मेरो धारणा थियो, मदन भण्डारीको पनि त्यस्तै धारणा थियो, हामीले त्यो बारेमा छलफलहरू गरिरहेका थियौँ। त्यो 26 गतेको दिन हामी मदन कमरेड म र माधव नेपाल हामी एक ठाउँमा बसेका थियौँ, ब्रह्मटोल नेर एउटा चाहिँ सेल्टर थियो, त्यो सेल्टरमा हामी बसेका थियौँ, त्यो सेल्टरमा हामी रातभरि बस्यौँ, कुराकानी गऱ्यौँ, राजासँग भएको वार्तामा हामी सहमत थिएनौँ, राजासँग भएको वार्ता चाहिँ नि अहिले मल्लुवा भयो र कम्प्लिट भएन, इन्कम्प्लिट वार्ता भयो, र पञ्चायतलाई पूर्ण रूपले विघटन गर्ने र नयाँ अन्तरिम सरकार गठन गर्ने माग राखिनु पर्थ्यो, त्यो भएन, त्यसले गर्दाखेरि अपूर्वो र सङ्घर्ष चाहिँ जारी राख्नुपर्छ, तर यो जे उपलब्धिहरू भएका छन् त्यसलाई उपयोग गरेर जानुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। र अब यो जुन खुला छ, अब रातभरिमै के देखियो भने जनता चारैतिर भ्याली व्यापी रूपमा चाहिँ नि जिन्दाबादका नारा, बौद्धले व्यवस्था जिन्दाबाद, के अरे निर्दलीय पञ्चायत मुर्दाबाद भनेर चाहिँ उत्रे नि त, त्यो छत छतमा नै मान्छेहरू उत्रे। अब भोलि विराट सभा हुन्छ भन्ने कुरा सुनिश्चित थियो, त्यो विराट सभा हुन्छ भने नि जाने सभामा त्यो मान्छेको बगुन्द्र मान्छेभित्र, अब आज हामीले एरेस्ट गर्न सक्ने कोही छैन, सिआइडीहरूले हामीलाई हेर्न सक्ने पनि कुरा कोही छैन, जनतासँग बगेर जाने, हामी के अरे खुला मञ्चसम्म पुग्ने, सबैका भाषण पनि सुन्ने भन्दै हामी त्यहाँबाट हिँड्यौँ। खुला मञ्चबाट तपाईँ जेएन हुनुभएको त हुने होइन? हो, र त्यसपछि हामी त्यहाँबाट चाहिँ नि त्यो टेकुमा झऱ्यौँ, टेकुमा झऱ्यौँ, विशाल समुद्र जस्तो चाहिँ नि मान्छेको समुद्र आइरहेको थियो, त्यो समुद्रमै मिसियौँ, त्यहाँनिर जीवन मानन्दर भेट्यौँ हामीले। जीवन मानन्दर भनेको चाहिँ त्यति बेला कालीमाती क्षेत्रको सबभन्दा अगुवा साथी हुनुहुन्थ्यो, एकदम लडाकु साथी, अगुवा साथी, पार्टीप्रति अत्यन्त प्रतिबद्ध साथी, हामीले वडा अध्यक्ष समेत जिताएर चाहिँ काम गरेको साथी हुनुहुन्थ्यो,
त उहाँ ठ्याक्क देखिनु भयो, उहाँले देखेपछि सा अलिअलि के इसाराहरू गर्नुभयो, अनि अरू साथी मात्रै चिन्नुभयो, उहाँले मात्रै चिन्नुभयो, अरूले चाहिँ इसारा इसारामा उहाँहरूले अनि प्रोटेक्सन दिनुभयो हामीलाई। हामी चाहिँ तिनजना उभिनु मात्रै पर्थ्यो, मासले ठेलेर लगिहाल्थ्यो हेर्नुहोस्। अनि त्यसो गर्दै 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 बग्दै बग्दै हामी खुला मञ्चमा पुग्यौँ। खुला मञ्चमा पुगेपछि हामी तिनजनाले नि त्यहाँ मिटिङ गऱ्यौँ। तिनजनाले अब के गर्ने त, यस्तो यत्रो सभा छ, यो सभामा हाम्रो पार्टीको नेता आउनु पऱ्यो कि परेन भन्ने कुराहरू भएपछि नेता अब आउनै पर्छ। पार्टीको एउटा प्रमुख नेतामध्ये चाहिँ कसैले जानुपर्छ, या त प्रमुखै नेता जानु पऱ्यो या प्रमुख मध्ये एकजना जानु पऱ्यो भन्ने खालको कुरा गरेपछि हामी के निष्कर्षमा पुग्यौँ भने मदन गमनले भन्नुभयो, मदन गमनले नै निस्किने कि भन्ने पनि कुराकानी भयो। तर मदनले के भन्नुभयो भन्दाखेरि, होइन अहिले नै म ननिस्किहालौँ, तर चाहिँ नि जेएन गमनलाई निकालौँ, आजैबाट पार्टी खुला हुनुपर्छ नै, अब पार्टी खुला गर्ने कुराहरूमा कुनै मध्य त छैन, तर चाहिँ नि को निस्किने भन्दाखेरि आजबाट जेएन गमनलाई निकालौँ भन्ने खालको कुरा भएपछि म त्यही निष्कर्षका आधारमा खुला मञ्चको छेउतिर हामी बसिरहेका थियौँ। त्यहाँबाट त्यो निर्णय भइसकेपछि अनि त्यो सारा मास पेल्दै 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 हामी गयौँ। त्यहाँ हाम्रो साथीभाइहरू आउनुभयो, साथीभाइहरूले मलाई चाहिँ सुरक्षित गरेर मञ्चसम्म लानुभयो। अनि त्यस दिन मैले मञ्चसम्म बोलेँ, नेकपा मालेको तर्फबाट मैले बोलेँ। हेर्नुहोस् त्यो त्यसपछि मन्त्रालय आँक्नुभयो, त्यसपछिको सरकार, त्यसपछि 3 गते वैशाखमा मन्त्रीमण्डल बन्यो। त्यो केही दिनको, एक हप्ताको कुरा त हो नि, केही सोच्नै पाइएको थिएन कि सरकार कसरी बनाउने हो, मन्त्रीमण्डल के हो, कसो हो, कुन कुन मन्त्रालय कस्ता कस्ता छन् भन्ने हामीले अध्ययन गर्ने मौका पनि पाएनौँ। वरियता के हो भन्ने कुरो त झन् केही मतलबै थिएन। म त एकदम कनिष्ठ मन्त्रीमध्ये एउटा बनाइदिएँ नि त्यति बेला मलाई, है, जबकि 3 मन्त्रालय मलाई दिएको थियो, एउटा भूमि सुधार तथा व्यवस्था मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र चाहिँ कृषि मन्त्रालय। यी 3 त्यति बेलाका, अहिले पनि भन्नुपर्छ, ठुल्ठुला मन्त्रालयहरू हुन्, सबभन्दा धेरै मास आइलाग्ने मन्त्रालयहरू हुन्, माससँग टच भएका मन्त्रालय पनि हुन्। ती मन्त्रालय चाहिँ मलाई दिइयो र तर मैले त्यो 1 कुशलतापूर्वकै ती मन्त्रालयहरू सञ्चालित गरेँ र साथसाथै संविधान निर्माण गर्ने काममा क्याबिनेटको तर्फबाट भूमिका खेलेँ र त्यो अन्तरिम काल एउटा सफल काल हो। इतिहासका सबै कालखण्ड पार गर्दै यहाँसम्म आइपुग्दाखेरि पनि कहीँ न कहीँ असन्तुष्टि, कतै चित्त दुखाइ त रहँदो रहेछ, होइन? अस्तिको बैठकबाट तपाईँहरू उठेको कुरादेखि लिएर पछिल्लो समय तपाईँले देखाउनु भएको तीव्र असन्तुष्टि, यसलाई चाहिँ सङ्घर्षकै चरण हो, सङ्घर्ष अधि जारी नै छ भनेर बुझ्नुपर्ने हुन्छ होला, होइन? निसन्देह नै, हाम्रा व्यक्तिगत रूपमा पनि, व्यक्तिगत जीवन पनि अनेक उतार चढावबाट अगाडि बढ्छ, पार्टीको जीवन पनि उतार चढावबाट अगाडि बढ्छ, क्रान्तिको जीवन पनि उतार चढावबाट अगाडि बढ्छ। उतार चढावबाट अगाडि बढ्ने त प्रकृतिको नियम हो, प्रकृति पनि त्यस्तै हुन्छ। कहिलेकाहीँ आउँछ एउटा चाहिँ के आएर चाहिँ पृथ्वीमा ठोकिन्छ, होइन, अचानक घटना घट्छ, संयोगहरू हुन्छन् यस्ता भने नियमितता मात्रै हुँदैन, आकस्मिकता पनि हुन्छ, त्यो नियमितताभित्र आकस्मिकता पनि हुन्छन्। त्यस्तै हामीले बैठक बहिष्कार गऱ्यौँ, त्यो एउटा आकस्मिकता हो, नियमितताभित्रको आकस्मिकता। नियमित रूपले त यस्तो हुनु हुँदैन नि, हुँदैन पनि, भएको पनि थिएन, तर त्यस्तो हुने स्थिति बन्यो, हामीले गऱ्यौँ, त्यसले एउटा परिणाम जन्मायो नि त। राजनीतिक विषयमा गफ नगरौँ भने, अब मुलुकको सबै ऐतिहासिक रूपमै राजनीति सबै कालखण्डको नेतृत्व गर्दै आउनुभएको व्यक्तित्वसँग गफ गर्दाखेरि कहीँ न कहीँ जोडिहाल्छ यो विषयहरू फेरि, होइन? अब तपाईँको व्यक्तिगत रूपमा तपाईँले भन्नुपर्दाखेरि तपाईँका केही ब्याड ह्याबिटहरू केही छन् तपाईँले भन्नुपर्ने, त्यस्ता तपाईँले आफैले आफैलाई नोटिस गर्नुभएका? अब म जति सक्रिय हुन चाहन्छु नि त्यति सक्रिय हुन सकिएको छैन, त्यो तपाईँको व्यक्तिगत कारणले होला त। कुनै न कुनै रूपमा अलिकति मैले जुन गतिका साथ अगाडि बढ्नुपर्ने हो त्यो गति सकिरहेको छैन। त्यसको एउटा कारण के हो भने, मेरो चाहिँ 2030 टिभीको भएको थियो, टिभीको शङ्का भयो, त्यो शङ्का भएपछि मैले 6 औषधिहरू खाएँ, 6 बढीसम्म। त्यसमध्येमा मैले 60 स्ट्रेप्टोमाइसिन इन्जेक्सन, 18 मैले थियाजिना ट्याब्लेट भन्ने खाएँ। यो 2 औषधिहरू जो मैले गरेँ त्यसले मेरो यो भेस्टिबुल्ला ध्वस्त पार्दैछ, मेरो भेस्टिबुल्ला पुरै रूपमा चाहिँ इनएक्टिभ छ, जसले गर्दाखेरि मेरो मुभमेन्ट जुन हो नि त्यो मुभमेन्ट मैले सोचे जस्तो हुँदैन। म एकातिर हिँड्न खोज्छु, अर्कोतिर लड्छु, हाराबारा खेल्छु,
त्यसो गर्छ। त्यसले गर्दाखेरि मैले शारीरिक रूपमा जुन गति सिर्जना गर्न चाहन्छु, मेरो दिमागले सोचेअनुसार मेरो शारीरिक गति हिँड्दैन, यसले गर्दाखेरि म जहिले पनि दुखित हुन्छु। कुलतमा फँसेको कुनै समय जहाँ रक्सी चुरोट, मैले उमेर अगाडि बढ्दै जाने सिलसिलामा जति बेला म त बाहुनको छोरो, पण्डितको छोरो, रक्सी जाँड छुने नहुने, त्यसमा विद्रोह गर्ने सिलसिलामा मैले रक्सी खाएँ, रक्सी खाएँ, तर मैले लतको रूपमा कहिले पनि लिइनँ। र चुरोट एक बेलामा मेरो लतको रूपमा आयो, लगभग कति वर्ष बेलामा, 2-3 वर्ष जस्तो मैले चुरोट खाएँ, 2 चोटि चुरोट खाएँ र त्यो, तर फेरि मैले त्यसलाई छोडेँ। खास गरिकन 46 सालको परिवर्तन भइरहेको बेलामा चुरोट खान्थेँ, चुरोट खान्थेँ। म मन्त्री भएँ 3 गते, जेठको 25-26 कतातिर चाहिँ नि वातावरण डे पर्दो रहेछ, वातावरण डेका दिन गएर मैले भाषण गर्नुपर्ने, चुरोट खाँदै कसरी वातावरण राम्रो बनाउनुपर्छ भनेर भाषण गर्ने, मलाई बडा नैतिक सङ्कट पऱ्यो। त्यो नैतिक सङ्कट गरेपछि आजैदेखि यो चुरोट बन्द भनेर मैले त्यसै दिन सङ्कल्प गरेँ। त्यही वातावरण दिवसका दिनदेखि मैले चुरोट छोडेको, अहिलेसम्म मैले छोडेको छु। अनि लतले मलाई त्यस्तो सालो आक्रमण गरेन, लतलाई मैले जितेँ। मदिरा भनेको त कहिलेकाहीँ जस्तो अब कुनै पार्टी साटी गर्नुपर्छ आदि गर्नुपर्छ त्यस्ता बेलामा चुस्की लिइदिन्छु, तर म त्यस्तो ह्याबिटको रूपमा बानीको रूपमा खान्नु। व्यक्तिगत रूपमा तपाईँले भन्नुपर्ने र मैले सोध्नुपर्ने केही छुटेका कुराहरू छन्? तपाईँले मेरो जीवनका कतिपय पाठहरू जो अहिलेसम्मका इन्टरभ्यूहरूमा आउन नसकेका कतिपय पाठहरूलाई आज उदिन्नुभयो। मेरो प्रयास गरेँ मैले, कति सफल भएँ भएन त्यसमा त फेरि। मेरो जीवनका कतिपय पानाहरू जो नपल्टेका पानाहरू तपाईँले पल्टाउनुभयो र आज केही कुराहरू मलाई भन्न बाध्य गर्नुभयो र यसको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र जीवनहरू यसरी नै विभिन्न, एउटा इन्टरभ्यूमा एउटा सिङ्गो मान्छेलाई उतार्न सकिँदैन, उसको सिङ्गो मान्छेको जीवनलाई उतार्न सकिन्न। मेरै पनि राजनीतिक जीवन झन्नै 60 वर्षको जीवन छ, 60 वर्षको जीवन एउटा झन्डै 30-45 मिनटको एउटा इन्टरभ्यूमा सकिँदैन। आत्मवृत्तान्तै लेख्यो भने पनि कहीँ न कहीँ छुट्टी राखेको हुन्छ। त्यसो हुनाले जुन ढङ्गको इन्टरभ्यू तपाईँले लिनुभयो त्यसको लागि म खुसी छु, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, तपाईँ जतिको उच्च व्यक्तित्व भएको मान्छेसँग यसरी बसेर व्यक्तिगत कुरा साक्षात्कार गर्न पाउँदा हामी पनि निकै गौरवान्वित फिल गरिराखेका छौँ। यो समय मिलाइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, तपाईँले जुन अवसर आज मलाई दिनुभयो मेरो आफ्नै जीवनको बारेमा, मैले गरेका कामहरूको बारेमा भन्ने, विश्लेषण गर्ने, त्यसको लागि तपाईँलाई र तपाईँको यो प्रकाशनलाई, पब्लिकेसनलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज एउटा विशेष भिडियो सामग्री तपाईँहरूमा आज हामीले प्रस्तुत गरेका छौँ। हामीले पूर्व प्रधानमन्त्री तथा सत्तारूढ दल नेकपाका वरिष्ठ नेता झरनाथ खनालको डल्लुस्थित निवासमा आएर उहाँका व्यक्तिगत पाटा पक्षका विषयमा केही कोट्याउने र केही विशेष जानकारी तपाईँहरूमा प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। यो भिडियो सामग्री हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता सांसद झलनाथ खनालको व्यक्तिगत जीवन तपाईँलाई कस्तो लाग्यो कृपया त्यो पनि प्रतिक्रिया दिनुहोला। त्यसको लागि पनि तलको कमेन्ट बक्समा तपाईँको प्रतिक्रिया लेख्न सक्नुहुन्छ र अरू यस्तै यस्तै थुप्रै सामग्री हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।